Students, rationalization related some problems. अब हामी discuss गरौँ यो भिडियोमा questions related to the rationalization. Okay, some questions are here. Let's see, let's discuss. The first question here is one number. Look here, 4 root under 5 by 2 root under 3 plus root under 5. And what is said in the question here? Question ma ke bhaneko cha, rationalize the denominator. Denominator lai rationalize gara ani simplify gara, त्यसलाई simplify गर्दै जाऊ भनेर question ले भनेको छ. अब यो 1 number question मा अब यसलाई के गर्ने त भन्दाखेरि अब दिएको question 4 root under 5 divided 2 root under 3 plus root under 5. अब यसको डिनोमिनेटर्स को हामीले के गर्नु पर्यो, rationalization गर्नु पर्यो. अब यसमा अब rationalization गर्दा डिनोमिनेटर मा 2 root under 3 plus root under के छ 5 छ भने यो डिनोमिनेटरलाई rationalize गर्नको लागि हामीले यसैको कन्जुगेटले के गर्नुपर्छ त भन्दा हामीले मल्टिप्लाई गर्नुपर्छ. यो एउटा बाइनोमियल सर्ट भयो. यसैको हामीले कन्जुगेटले के गर्ने, न्युमेरेटर डिनोमिनेटरलाई हामीले के गर्ने, मल्टिप्लाई गर्ने है. अनि कन्जुगेट भनेपछि अरु टर्म्सहरु सेम तर बीचको साइनलाई हामीले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो. यहाँ प्लस छ भनेपछि यसको कन्जुगेट के हुने भयो, 2 root under 3 माइनस के हुन्छ root under 5. त्यसैको कन्जुगेटले हामीले मल्टिप्लाई गर्ने. त्यो गर्दा के हुन्छ त यो भने 4 root under 5 divided 2 root under 3 plus root under 5. अब यसको कन्जुगेट भनेको के भयो, 2 root under 3 minus root under 5 whole divided 2 root under 3 minus root under 5. यसको के भयो, डिनोमिनेटरलाई rationalize गर्नुपर्ने भएकोले डिनोमिनेटरको कन्जुगेटले हामीले के गर्यौं त भन्दा मल्टिप्लाई गर्यौं. हामीले यसलाई न्युमेरेटरलाई rationalize गर भनेर क्वेशनमा भनेको छैन. न्युमेरेटरलाई rationalize गर भनेको भए त न्युमेरेटरमा त के छ, root under 5 छ, यो इरेशनल हो. अब यसलाई रेशनलमा चेन्ज गर्न त root under 5 ले नै हामीले के गर्नु पर्थ्यो, मल्टिप्लाई गर्दिने. त्यसपछि त्यो त रेशनल नम्बरमा त कन्भर्ट भइहाल्थ्यो. तर हामीले डिनोमिनेटर्सलाई rationalize गर भनेर क्वेशनमा भनेको भएर हामीले डिनोमिनेटरलाई rationalize गर्न यो प्रोसेस गरेको. फेरि यो किन गरेको त भन्दाखेरि यसमा यसको कन्जुगेटले हामीले मल्टिप्लाई गरेको है. अब यो के हुन्छ त भन्दा 4 root under 5 अब ब्र्याकेटमा के छ, 2 root under 3 minus root under 5 and whole divided. अब यो डिनोमिनेटर एउटा फर्मुलामा भयो, a plus b a minus b भनेपछि फर्मुला a स्क्वायर minus b स्क्वायर को फर्मुला एप्लाई गर्दा यो के हुने भयो, 2 अनि root under 3 whole square minus and root under 5 whole square. a square minus b square. यो a भयो, यो b भयो. अब माथिको न्युमेरेटर हामीले के गर्नु पर्यो त भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो. अब एभ्री टर्मलाई यो इच टर्मलाई यसले मल्टिप्लाई गर्दा के हुन्छ, यो ब्र्याकेट ओपन गरेको जस्तो 2 र 4 मल्टिप्लाई गर्दा 8 भयो. root 5 र root 3 मल्टिप्लाई गर्दा के हुन्छ, root under 15. 4 root under 5 र root 5 यो माइनस माइनस नै भयो अनि 4 भयो मल्टिप्लाई root under 5 भनेको त root 5 को स्क्वायर भनेपछि कति भयो, 5 भयो. अब डिनोमिनेटरमा अब यो फर्मुला एप्लाई गर्दा 2 को स्क्वायर कति भयो, 4 भयो मल्टिप्लाई root 3 को स्क्वायर कति हुन्छ, 3 भयो माइनस फेरि root under 5 को स्क्वायर कति भयो, यहाँ 5 भयो. यो गर्दा 8 root under 15 minus 20 divided by 4 3s are 12 minus 5. यो गर्दा के हुने भयो त भन्दा माथिको कमन छ भने कमन you can take out. 8 is here, here is 20 means 4 you can take out common. 4 कमन भएपछि यहाँ के भयो, 2 अनि root under कति भयो, 15 सेम भयो अनि minus 4 5s are 20 भनेपछि 5 remaining and in the denominator now 12 minus 5 means 7. Now it is the answer. Okay, once again listen here.
It is question we have to rationalize denominator means अब denominator को conjugate ले हामीले के गर्नु पर्यो multiply गर्नु पर्यो यसको conjugate भनेको 2 root under 3 minus root under 5 2 root under 3 minus root under 5 ले numerator denominator मा multiply गर्ने अनि चाहिँ माथि के हुने भयो त भन्दा 4 root under 5 अनि bracket मा 2 root under 3 minus root under 5 भयो denominator को त a square minus b square को formula मा जान्छ यो a भयो यो के भयो b भयो भनेपछि a square minus b square a square भनेको 2 root under 3 को whole square minus b square भनेको root 5 को के भयो whole square अब यसले ब्र्याकेट ओपन गर्दा यो 4 र यो 2 4 2 जा 8 root 5 र root 3 मल्टिप्लाई गर्दा त के हुन्छ root under 15 हुन्छ नि त्यो त एउटा सर्ट्सको ल नै हो त्यो हैन root under a छ मल्टिप्लाई root under के छ b छ यो दुईटै सर्ट हो सपोज यसको अर्डर के छ सेम छ अर्डर सेम छ भनेपछि त यसलाई हामीले के गर्न पाइयो रुट अन्डर एबी गर्न पाइयो नि हैन र सर्टको अर्ड सेम भएपछि त यसलाई मल्टिप्लाई गर्दा रुट अन्डर एबी गर्न पाइयो त्यस्तै जस्तो यसमा नि रुट 5 र रुट 3 भनेपछि होल रुट अन्डर 5 मल्टिप्लाई 3 गर्दा 15 भयो अनि माइनस यो 4 4 नै भयो रुट अन्डर 5 को मल्टिप्लिकेसन गर्दाखेरि रुट 5 स्क्वायर हुन्छ त्यो भनेको 5 भयो अनि डिभाइड बाई अब यसमा यसको स्क्वायर गर्दा 2 को स्क्वायर 4 भयो रुट 3 को स्क्वायर गर्दा क्यान्सल भएपछि 3 मात्रै हुन्छ माइनस यतातिर के हुने भयो यो र यो क्यान्सल भएपछि 5 भयो अब यो 8 रुट अन्डर 15 माइनस 20 बाई 12 माइनस 5 अनि माथिको न्युमेरेटरबाट यु क्यान टेक आउट 4 कमन सो यु टेक आउट कमन 4 देन 4 कमन लिएपछि ब्र्याकेटभित्र यहाँ के भयो 2 रुट अन्डर 15 अनि माइनस 5 and divide by 12 minus 5 भनेको 7 भनेपछि डिनोमिनेटर के भयो त यहाँ रेसनलाइज भयो नि यहाँ त के थियो 2 रुट अन्डर 3 प्लस रुट अन्डर 5 थियो यसलाई हामीले रेसनलाइजेसन गरेर लास्टमा 7 भनेको रेसनल नम्बरमा के गर्यौं कन्भर्ट गर्यौं भनेपछि इट इज आन्सर नाउ लेट्स गो टु अनदर क्वेशन द 2 नम्बर क्वेशन 2 root under 3 minus 3 root under 2 divided 2 root under 3 plus 3 root under 2 2 root under 3 minus 3 root under 2 2 root under 3 plus 3 and then root under 2 यसको पनि हामीले के हो डिनोमिनेटरलाई रेसनलाइज गर्ने हो अब डिनोमिनेटर रेसनलाइज गर्दा यसमा पनि के गर्नु पर्यो त भन्दाखेरि अब यो डिनोमिनेटरको कन्जुगेटले हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो है यस्तो क्वेशन्सहरुमा है हामीले के गर्नुपर्छ त भन्दा डिनोमिनेटरमा जे छ त्यसको कन्जुगेटले न्युमेरेटर डिनोमिनेटरलाई मल्टिप्लाई गर्ने अब यसमा 2 root under 3 minus 3 root under 2 divided 2 root under 3 plus 3 root under 2 अब यसको कन्जुगेट भनेको त 2 root under 3 minus 3 root under 2 अनि फेरि 2 root under 3 minus 3 root under 2 हैन यसको कन्जुगेटले हामीले के गरेको मल्टिप्लाई गरेको अब माथि न्युमेरेटरमा हेर्दा यहाँ 2 root 3 minus 3 root 2 छ यता पनि 2 root 3 minus 3 root 2 छ भनेपछि यो पनि एउटा फर्ममा गयो a minus b को फर्ममा a minus b को फर्ममा गयो त्यो भनेपछि यसलाई के लेख्न पाइन्छ हामीले a minus b को होल स्क्वायर को फर्म लेख्न पाइन्छ हैन यो a minus b भनेको a minus b को होल स्क्वायर को फ्याक्टर्स को फर्ममा यो भनेपछि त्यसमा न्युमेरेटरमा अब यो फर्मुला एप्लाई गर्दा यो के हुन्छ त भन्दा 2 root under 3 minus 3 root under 2 whole square now in the denominator यो भनेको फेरि a plus b a minus b को फर्ममा छ भनेपछि a square minus b square गर्दा 2 root under 3 whole square a square minus b square means 3 root under 2 whole square अब माथि a minus b को होल स्क्वायर को फर्मुला एक्सपान्डेड फर्ममा यसको फर्मुला फेरि के हो a square minus 2ab
प्लस के हो बी स्क्वायर हो। अब यो एक्सपान्डेड फर्मको फर्मुला यहाँ एप्लाई गर्दा ए स्क्वायर भनेपछि हामीले के गर्नु पर्यो 2 रुट अन्डर 3 को होल स्क्वायर ए स्क्वायर माइनस 2 ए भनेको 2 रुट अन्डर 3 बी भनेको 3 रुट अन्डर 2 प्लस बी स्क्वायर मिन्स 3 रुट अन्डर 2 होल स्क्वायर a square minus 2ab plus b square. Now in the denominator यसको होल स्क्वायर गर्दा यो के भयो 4 भयो मल्टिप्लाई रुट 3 को स्क्वायर 3 भयो माइनस यसको स्क्वायर 9 भयो अनि यो के भयो 2। अब माथि means in the numerator now look न्युमेरेटरमा 2 रुट 3 को होल स्क्वायर भनेको त्यही हो 4 हुन्छ मल्टिप्लाई 3 हुन्छ माइनस अब यो मिड टर्ममा 2 2 जा 4 4 2 4 3 जा 12 2 2 जा 4 3 जा 12 हैन तीनटा नम्बरलाई मल्टिप्लाई गर्दा 12 अनि रुट 3 रुट 2 लाई मल्टिप्लाई गर्दा रुट अन्डर कति हुने भयो 6 अनि प्लस अब यसको स्क्वायरिङ गर्दा यो के भयो 9 अनि रुट 2 को स्क्वायरिङ त 2 भयो अनि डिवाइडेड 4 3 जा 12 माइनस 9 2 जा के भयो 18 भयो हैन 2 को स्क्वायर 4 मल्टिप्लाई रुट 3 स्क्वायर मिन्स 3 एन्ड माइनस यो तीनटा नम्बरलाई मल्टिप्लाई गर्दा 12 अनि यो दुईटा मल्टिप्लाई गर्दा रुट अन्डर 6 अनि प्लस 3 स्क्वायर 9 मल्टिप्लाई रुट 2 स्क्वायर कति भयो 2 भयो डिनोमिनेटरमा यो दुईटा मल्टिप्लाई गर्दा 12 माइनस 9 2 जा कति भयो 18 नाउ आफ्टर दिस इक्वल्स टु 4 3 जा 12 minus 12 root under 6 plus 9 2 is 18 and in the denominator now 12 minus 18 means minus 6. Then now here in the numerator 12 plus 18 यो दुईटा नम्बरलाई त हामीले के गर्न पाइयो एडिसन गर्न पाइयो हैन भनेपछि 12 र 18 एड गर्दा कति हुन्छ 30 minus 12 root under 6 divided minus 6. Then what is common between these two now? If common then you can check out common. Here is 30 minus 12 and root under 6 and you see 12 र 30 बाट तिम्रो के आउँछ कमन 6 आउँछ 6 5 जा 30 हुन्छ 6 2 जा 12 भनेपछि 6 कमन भयो ब्र्याकेटमा यहाँ 5 minus 6 2 is 12 and then root under 6 divided by minus 6 minus 6 was 6 and 6 you can cancel then here minus 5 minus 2 root under 6 अब यो माइनसले ब्र्याकेट ओपन गरेर त्यसलाई अरेन्ज गर्ने हो भने यो के आउँछ त भन्दा 2 रुट अन्डर 6 माइनस के हुने भयो 5 हैन यो माइनस 5 भयो अनि माइनस माइनस प्लस अनि 2 रुट अन्डर 6 लाई मैले अगाडि लेखेको भनेपछि 2 रुट अन्डर 6 माइनस 5 हो डिनोमिनेटर नथिङ मिन्स 1 इज देयर हैन भनेपछि यो के भयो त भन्दा रेसनलाइज भयो डिनोमिनेटर रेसनलाइज भयो भनेपछि एकचोटि फेरि यो क्वेशन भयो यसलाई डिनोमिनेटर रेसनलाइज गर्दा डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गरेको अनि माथिको फर्मुलामा जान्छ a minus b त्यो फर्मुला a minus b होल स्क्वायर फर्मुला युज गर्दा 2 रुट अन्डर 3 माइनस 3 रुट अन्डर 2 को होल स्क्वायर भयो डिनोमिनेटर a प्लस b a माइनस b को फर्ममा छ त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर को फर्मुला एप्लाई गर्दा 2 रुट अन्डर 3 होल स्क्वायर माइनस 3 रुट अन्डर 2 होल स्क्वायर भयो अब a माइनस b को होल स्क्वायर को एक्सपान्डेड फर्म को यो फर्मुला एप्लाई गर्दा a स्क्वायर मिन्स 2 रुट 3 होल स्क्वायर माइनस 2 a means multiply 2 root 3 multiply b means 3 root 2 plus b square means 3 root under 2 whole square and divide by 2 square 4 multiply root 3 square 3 minus 3 square 9 and multiply 2 अब यसको होल स्क्वायर गर्दा 2 को स्क्वायर भनेको 4 multiply root 3 को स्क्वायर 3 भयो माइनस यो नम्बर 2 2 3 यो तीनटा नम्बरलाई मल्टिप्लाई गर्दा 12 अनि रुट अन्डर 3 र रुट अन्डर 2 भनेको रुट अन्डर 6 प्लस यो 9 मल्टिप्लाई 2 डिवाइड बाइ
4 3 जा 12 माइनस कति भयो 18 अब त्यसपछि 4 र 3 मल्टिप्लाई गर्दा 12 माइनस 12 अनि रुट अन्डर 6 प्लस 9 र 2 मल्टिप्लाई गर्दा 18 भयो डिभाइड बाई सब्ट्र्याक्सन गर्दा यो कति भयो 12 माइनस 18 सब्ट्र्याक्सन गर्दा माइनस 6 यो दुईटा एड गर्दा 30 माइनस 12 रुट अन्डर 6 बाई माइनस 6 यो दुईटा न्युमेरेटर यो दुईटा टर्म्सबाट 6 कमन भयो अनि 5 माइनस 2 रुट अन्डर 6 बाई माइनस 6 अनि 6 र 6 क्यान्सल भएर माइनसले ओपन गरेर एरेन्ज गर्दा लास्टमा के आयो त भन्दा 2 root under 6 minus 5. It is the answer. Okay, then now let's move to another question. Question number 3. Root under a plus b minus root under a minus b whole divide root under a plus b plus root under a minus b. Root under a plus b minus root under a minus b divide by root under a plus b plus root under a minus b. यो क्वेसनमा नम्बर क्वेसनमा छैन भेरिएबल छ a र b. अब यसमा पनि हामीले डिनोमिनेटरलाई रेसनलाइज गर्ने भनेपछि प्रोसेस डिनोमिनेटरमा यस्तो बाइनोमियल सर्टहरु दियो भने जुनसुकै क्वेसनमा पनि if in the denominators binomial sort or trinomial sorts if there are then we have to multiply with the conjugate to the numerator and to the denominator also. Then the same process here is also followed, that is root under a plus b minus root under a minus b divided root under a plus b plus root under a minus b. अब यसको कन्जुगेट भनेपछि डिनोमिनेटरको कन्जुगेट भनेपछि के हुने भयो रुट अन्डर a प्लस b साइनमा के हुने भयो रिभर्स हुने भयो यहाँ प्लस भएकोले त यहाँ के हुने भयो माइनस अरु टर्म त सेम हो कन्जुगेट भनेपछि a माइनस b एन्ड डिवाइडेड रुट अन्डर a प्लस b अनि यो प्लस के भयो माइनस भयो अनि रुट अन्डर a माइनस b कन्जुगेट भयो है कन्जुगेट भनेर फेरि यो दुईटा टर्म्सको मिडल साइनलाई मात्रै चेन्ज गर्ने हो है फेरि यो बीचमा भयो ब्र्याकेट इनसाइड पनि यहाँ प्लस छ यहाँ ब्र्याकेट इनसाइड मिन्स अन्डर रुट हियर के छ माइनस छ यो प्लसलाई चेन्ज गर्ने यो माइनसलाई चेन्ज गर्ने भन्न खोजेको हैन यो दुईटा टर्म्सहरु बीचको यो साइनलाई के गर्ने चेन्ज गर्ने यहाँ प्लस भएकोले यहाँ माइनस यहाँ पनि के गरेको माइनस अरु टर्म सेम छ यहाँ रुट अन्डर a प्लस b यहाँ पनि त्यही छ यहाँ रुट अन्डर a माइनस b यहाँ पनि त्यही छ यहाँ सबै के छन् सेम अब माथिको न्युमेरेटर अब यो फर्मुलामा गयो a माइनस b यो दुईटा फर्मुला a माइनस b को होल स्क्वायर को फर्मुला भनेपछि रुट अन्डर a प्लस b माइनस रुट अन्डर a minus b को whole square and divided by a plus b a minus b को फर्ममा भएकोले त्यसलाई फर्मुला ओपन गर्दा रुट अन्डर a plus b whole square minus रुट अन्डर a minus b whole square यो a minus b को whole square भयो अनि डिनोमिनेटर के भयो त भन्दा a प्लस b a माइनस b भएपछि यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला भयो अब फेरि यसलाई a माइनस b को होल स्क्वायर को एक्सपान्डेड फर्म को फर्मुला एप्लाई गर्दा यो के हुने भयो त भन्दा रुट अन्डर a प्लस b को होल स्क्वायर हुन्छ त्यो भनेको a प्लस b माइनस 2 a भनेको रुट अन्डर a प्लस b भयो multiply b means root under a minus b and plus b square means root under a minus b whole square that is a minus b. Now in the denominator this and this cancel out this and this also cancel then we can write a plus b minus a minus b. अब numerator मा हेर्दा if any terms you can cancel then you can cancel okay this is here is plus b यहाँ plus b छ यहाँ के छ फेरि minus b छ अनि यो minus b र यो plus b लाई क्यान्सल गर्न पाइयो
तर यहाँ a छ यहाँ प्लस a छ अनि यो दुईटालाई तिमीले एड गर्न पायो 2a भयो अनि माइनस यो 2 नै छ यो रुट अन्डर a प्लस b रुट अन्डर a माइनस b लाई सिंगल रुट अन्डर a प्लस b a minus b according to the laws of sort. अब यो डिनोमिनेटर a plus b माइनसले ब्रैकेट ओपन गर्दा माइनस a plus b. अब यसमा पनि प्लस a माइनस a के भयो क्यान्सल भयो. अब त्यसपछि न्युमेरेटर 2a minus 2 रुट अन्डर a plus b a minus b छ भनेपछि न्युमेरेटरमा यो दुईटाबाट के आयो त कमन कति आयो 2 कमन भनेपछि इनसाइड ब्रैकेट के रिमेनिङ भयो त a माइनस यहाँ चाहिँ रुट अन्डर a plus b a minus b भनेको फर्मुला एप्लाई गर्दा a स्क्वायर माइनस के भयो b स्क्वायर भयो ब्रैकेट क्लोज. देन इन द डिनोमिनेटर माइनस a प्लस a क्यान्सल भएपछि b प्लस b गर्दा कति भयो ट्वाइस b. अब यो 2 क्यान्सल भएपछि लास्टमा रिमेनिङ के भयो त भन्दा न्युमेरेटरमा a माइनस रुट अन्डर a स्क्वायर माइनस b square divided by b. Now it is the answer. Okay, this is the process. So the main thing that you have to keep in mind is in this type of question, I mean to say in the denominator if there is binomial sort, trinomial sort, then to rationalize the denominator you have to multiply numerator and denominator by the conjugate of the denominator. त्यस्तो क्वेशनमा डिनोमिनेटरमा जे छ त्यसको कन्जुगेटले न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्ने. त्यसपछि त कुनैमा a माइनस b होल स्क्वायर फर्मुला हुन्छ, कुनैमा a प्लस b को होल स्क्वायर फर्मुला एप्लाई हुन्छ, कुनैमा a स्क्वायर माइनस b स्क्वायर फर्मुला एप्लाई हुन्छ, कुनैमा न्युमेरेटरमा फर्मुला एप्लाई नहुने भने ब्रैकेट ओपन गर्नुपर्ने हुन्छ. अनि एडिसन सबट्र्याक्सन क्यान्सुलेसन अब यो भनेको सामान्य के हो त भन्दा सिम्प्लिफाई गर्ने प्रोसेस भयो. ओके, then the one question here, that is question number 4. Root under 2 divide by root under 2 plus root under 3 minus root under 5. Now it is little bit different. How it is different? In the denominator मा हेर्यो भने यहाँ कतिवटा टर्म्स छ, तीनटा टर्म्स छ, रुट 2 छ अनि प्लस रुट 3 छ अनि माइनस रुट 5 छ भनेपछि यहाँ के भयो त भन्दा डिनोमिनेटरमा ट्राइनोमियल सर्ट भयो, तीनटा टर्म्स भयो यसमा. भनेपछि अब यसको र्यासनलाइज गर्नु पर्यो. अहिलेसम्म हामीले डिनोमिनेटर्समा बाइनोमियल सर्ट र बाइनोमियल सर्टको र्यासनलाइजेसन गर्दाखेरि के गर्ने भन्ने प्रोसेस, त्यसको मेथड, सच टाइप अफ क्वेसन्स वी डिस्कस. अब यहाँ चाहिँ ट्राइनोमियल सर्ट छ. अब ट्राइनोमियल सर्टको र्यासनलाइजेसन गर्दाखेरि कोही के गर्ने भन्ने विषयमा अब म यहाँ गर्दैछु. अब यसमा पनि गर्ने प्रोसेस भनेको डिनोमिनेटरको र्यासनलाइजेसन भनेपछि यस्तो टाइपमा क्वेसनमा पनि हामीले कन्जुगेटले नै के गर्नुपर्छ त भन्दा मल्टिप्लाई गर्ने. तर कन्जुगेटले मल्टिप्लाई गर्दाखेरि एउटा रुट अन्डर 2 एउटा टर्म भयो, रिमेनिङ दुईटा टर्म्सलाई एउटा टर्म सपोज गरेर कन्जुगेटले मल्टिप्लाई गर्ने है. त्यसमा रुट अन्डर 2 लाई एउटा टर्म, रुट 3 माइनस रुट 5 लाई अर्को एउटा सिंगल टर्म सपोज गरेर त्यसको कन्जुगेट गरे पनि हुन्छ. नत्र रुट अन्डर 2 प्लस रुट अन्डर 3 यो दुईटालाई एउटा सिंगल टर्म सपोज गर्ने अनि यो रुट अन्डर 5 भयो अनि त्यसपछि त्यसको कन्जुगेटले मल्टिप्लाई गरे पनि हुन्छ. त्यो भयो भने के गर्नुपर्छ त भन्दाखेरि यस्तो टाइपको क्वेसनमा दुईचोटि र्यासनलाइजेसन हामीले गर्नुपर्छ. बाइनोमियल सर्ट भयो भने एकचोटि र्यासनलाइजेसन गरेपछि आन्सर आइहाल्छ, डिनोमिनेटर के हुन्छ र्यासनलाइज भइहाल्छ. तर यस्तो ट्राइनोमियलमा के गर्नुपर्छ त भन्दा एकचोटि फर्स्टमा र्यासनलाइज गर्ने, सिम्प्लिफाई गर्दै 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 जाने, फेरि आफ्टर सर्टेन टाइम वी हेभ टु र्यासनलाइज सेकेन्ड टाइम. लेट्स सी हियर. Root under 2 plus root under 3 minus root under 5. अब डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो. अब कन्जुगेटले मल्टिप्लाई गर्दा
कुनै दुईटालाई सिंगल एउटा सपोज गरेर कन्जुगेटले मल्टिप्लाई गर्ने। अब मैले यहाँ के गर्छु त भन्दा √2 + √3 यो दुईटालाई एउटा सिंगल टर्म मैले सपोज गर्छु अनि त्यसपछि यसलाई सिंगल एउटा टर्म भयो, यो अर्को एउटा भयो अनि यो दुईटाको कन्जुगेट गर्छु है। नत्र तिमीले यसलाई एउटा सिंगल नै भइहाल्यो, यो √3 - √5 लाई अर्को एउटा सिंगल सपोज गरेर अनि यसको कन्जुगेटले गर्दा पनि केही फरक पर्दैन। अब यहाँ √2 + √3 यो सेम भयो। अब यो माइनस यहाँ के भयो प्लस भयो √5 भयो अनि फेरि डिभाइड बाइ √2 + √3 अनि प्लस √5 भयो है। अब न्युमेरेटरमा √2 अनि इनसाइड ब्र्याकेट √2 + √3 + √5। डिनोमिनेटरमा अब यहाँ के भयो त √2 + √3 लाई त एउटा सिंगल सपोज गरेको यो ए फर्ममा भयो अनि यो √5 लाई बी सपोज गर्ने हो भने यो a - b अनि यो फेरि a भयो, यो b भनेपछि a + b को फर्ममा गयो। यो भनेपछि a² - b² को फर्मुला एप्लाई गर्दा के हुने भयो √2 + √3 को होल स्क्वायर भनेको a² भयो अनि माइनस b² भनेको √5 को के भयो होल स्क्वायर है। योलाई a अनि त्यसपछि पछाडिको यसलाई b सपोज गरेको। अब माथि मतलब in the numerator you have to multiply, means you have to open the bracket √2 if you multiply that gives 2 √2 √3 that gives √6 and √2 √5 means it is √10। अब यो रुट र यो स्क्वायर क्यान्सल भयो, तर यहाँ √2 + √3 को होल स्क्वायर छ। यसमा त यो स्क्वायर र यो रुट, यो स्क्वायर र यो रुट त हामीले क्यान्सल गर्न पाइएन किनभने यो दुईटा टर्मको बीचमा फेरि के छ एउटा साइन छ प्लस। भनेपछि यसलाई गर्दा के हुन्छ यो a² + 2ab + b² को फर्ममा कन्भर्ट हुन्छ। गर्दा √2 को होल स्क्वायर भनेपछि 2 प्लस अनि 2ab भनेपछि 2 फर्मुला 2 a भनेको √2 b भनेको √3 प्लस b² भनेपछि √3 को स्क्वायर गर्दा 3 अनि माइनस यता कति भयो 5 भयो है। यो ब्र्याकेट भित्र जुन छ यो √2 + √3 यसलाई मैले यो फर्मुला एप्लाई गरेको है a + b होल स्क्वायर। यो फर्मुला एप्लाई गर्दा a² + 2ab + b²। दिस फर्मुला इज एप्लाइड हियर। a भनेको यहाँ √2 छ, b भनेको यहाँ के छ √3 छ अनि √2 को स्क्वायर 2 भयो प्लस यो 2 भनेको यो फर्मुला 2 भयो, a भनेको √2 मल्टिप्लाई b भनेको √3 अनि प्लस √3 को स्क्वायर हुन्छ त्यो 3 अनि यता रुट र स्क्वायर क्यान्सल भएपछि -5 भयो है। अब त्यसपछि न्युमेरेटर 2 + √6 + √10 डिभाइड। अब न्युमेरेटर पछि 2 + 3 5 + 2 √2 √3 मल्टिप्लाई गर्दा कति भयो √6 अनि माइनस फेरि यहाँ के छ 5 है। यो 2 र यो 3 एड गर्दा 5 अनि प्लस यो 2 √2 √3 मल्टिप्लाई गर्दा √6 भयो -5। अब डिनोमिनेटर के भयो त भन्दा यहाँ 5 प्लस यहाँ -5 यो दुईटा के भयो क्यान्सल भयो। अब यसपछि रिमेनिङ यहाँ के भयो त भन्दा न्युमेरेटरमा फेरि 2 + √6 + √10 डिभाइड बाई 2 √6। अझै पनि डिनोमिनेटर ऱ्यासनलाइज भएको छैन किनभने अझै पनि डिनोमिनेटरमा √6 भनेको इरेसनल नम्बर छ। भनेपछि अझै फेरि यसलाई ऱ्यासनलाइज गर्दा सेकेन्ड टाइम पनि यसलाई ऱ्यासनलाइजेसन गर्नु पर्यो। त्यसको लागि √6 भएकोले √6 बाई √6 ले नै के गर्ने त भन्दा मल्टिप्लाई गर्ने। √6 भनेको यसको लागि ऱ्यासनलाइजिङ फ्याक्टर भयो। अब
यो त कन्जुगेट त यहाँ मल्टिप्लाई गर्नु परेन नि रुट अन्डर 6 मात्रै छ यहाँ त प्लस माइनस नभएपछि यसको रेसनलाइजिङ फ्याक्टर भनेको त रुट 6 भएकोले रुट 6 बाई रुट 6 ले मल्टिप्लाई गरेको अब माथि न्युमेरेटरमा रुट अन्डर 6 2 प्लस रुट अन्डर 6 प्लस रुट अन्डर 10 in the denominator 2 root 6 means root under 6 whole square. Now open the bracket 2 and root under 6 if you multiply it is 2 root under 6 plus root 6 if you multiply that is 6 then root 6 root under 10 if you multiply that is root under 60 divided by 2 same root under 6 whole square means these two cancel then what remains here 6 then now 2 root under 6 plus 6 plus root under 60 root under 60 means we can do root under 60 means 4 multiply 15 we can break this 60 into 4 multiply 15 because 15 multiply 4 gives 60 then square root of 4 is 2 and root under 15 so in the place of root under 60 what we can write 2 root under 15 we can write so here 2 and root under 15 and whole divided 6 2 is 12 now in the numerator if you look 2 you can take out common then inside bracket here remains root 6 plus 3 plus root under 15 and divided here is 12 then 2 6 are 12 so at last here remains root under 6 plus 3 plus root under 15 divided by 6 now if you look to denominator now you get here 6 and what is 6 6 is rational number then the denominators also you can't simplify more than this because root under 15 root under 6 here is 3 no numbers can be added no numbers can be subtracted it is the last so this is answer okay so the thing that you have to keep in mind after doing this problem is it is the question related to trinomial sort in the denominator 3 sorts are here root 2 root 3 root 5 and they are with positive sign and negative sign root under 2 plus root under 3 minus root under 5 त्यसैले यस्तो क्वेशनमा के कुरो ख्याल गर्नु पर्यो हामीले त भन्दा रेशनलाइज गर्नको लागि कन्जुगेटले नै मल्टिप्लाई गर्नु त पर्छ तर कन्जुगेट कस्तो कन्जुगेटले मल्टिप्लाई गर्ने त यहाँ त तीनटा छ टर्म्सहरु तीनटा सर्टहरु छ दुईटा भएको भए पो हामीले के गर्न मिल्थ्यो जस्तै यसैमा root under 2 plus root 3 मात्रै भएको भए root under 2 minus root 3 ले मल्टिप्लाई गरिदिए त भइहाल्यो त्यसको कन्जुगेट त्यति भयो हैन यतातिर root 3 minus root 5 मात्रै भएको भए root 3 plus root 5 ले मात्रै मल्टिप्लाई गरे हुन्थ्यो कन्जुगेट भइहाल्यो तर यहाँ त तीनटा टर्म्स छ त्यसैले यस्तो केसेसमा कुनै दुईटालाई एउटा सिंगल सपोज गर अनि अर्को एउटा सिंगल गरेर दुईटामा कन्भर्ट गर के दुईटा यसलाई सपोज गरेर अनि त्यसको कन्जुगेटले गर्ने मैले यो root 2 plus root 3 लाई एउटा सपोज गरे a यसलाई a भन्ने जस्तो मैले सपोज गरे यो b जस्तो भयो अनि योलाई सिंगल यसलाई एउटा सिंगल भएपछि दुईटा जस्तो सपोजिसन गरेर त्यसको कन्जुगेट गर्दाखेरि root 2 plus root 3 plus root 5 अनि root 2 plus root 3 root 5 है अब त्यसपछिको प्रोसेस त अब माथि यो दुईटा अब ओपन गर्नु पर्यो मतलब ब्र्याकेट ओपन गर्ने मल्टिप्लाई गर्ने डिनोमिनेटर फेरि फर्मुलामा जान्छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला एप्लाई गर्ने गरेपछि यता क्यान्सल भयो फेरि यहाँ पनि ब्र्याकेट भित्र यो a plus b को होल स्क्वायर को फर्मुला भनेपछि यसमा पनि फर्मुला एप्लाई गर्ने अनि एडिसन सबट्र्याक्सन गर्दा यहाँ आएर के भयो 5 र -5 क्यान्सल भयो अनि त्यसपछि फेरि रह्यो के त भन्दा in the numerator 2 root under 6 plus root under 10 in the denominator
2 root under 6. Now यहाँ आइपुग्दा फेरि के भयो डिनोमिनेटर्स त अझै पनि रेसनलाइजेसन त भएको छैन किनभने डिनोमिनेटरमा अझै रुट अन्डर 6 छ भनेपछि फेरि यसलाई रेसनलाइज गर्दा यसको रेसनलाइजिङ फ्याक्टरले गर्दा रुट 6 ले मल्टिप्लाई गरेको अब माथिको के गर्ने ब्र्याकेट ओपन गर्ने मल्टिप्लाई गर्ने तल डिनोमिनेटरमा यो दुईटा सेम भएपछि यसको होल स्क्वायर भयो अनि सिम्प्लिफाई गर्दै गर्दै जाने कमन आउँछ भने कमन लिएर गर्दा लास्टमा डिनोमिनेटरमा 6 आयो त्यो भनेको के हो रेसनल नम्बर भनेपछि यो नै के भयो बल्ल यो चाहिँ के भयो आन्सर भयो त्यसैले जबसम्म डिनोमिनेटरमा रेसनल नम्बर आउँदैन तबसम्म हामीले रेसनलाइज गर्दै जान्थ्यौँ यसलाई आन्सर हामीले किन भनेर यहाँ आएर यसैमा आन्सर भनेर किन नलेखेको किनभने रुट 6 छ रुट 6 त रेसनल होइन नि यो त इरेसनल हो नि त्यसैले यसलाई अझै सेकेन्ड टाइम रेसनलाइज गर्नु पर्यो है ल स्टुडेन्ट्स these are the questions related to the rationalization problems. So other questions also we will discuss. Still some questions are here related to this rationalizing terms. Students, let's move to another question. That is question number 5. Here in the numerator there is root under 7 by in the denominator 3 means root under 7 by 3 plus 5 by 2 root under 7. Rationalize the denominator. It is also the question related to the rationalization of the denominator. Okay, I will do here. First, let's see. Question number 5. The question is root under 7 divided 3 plus 5 2 root under 7. Now how to rationalize the denominator here? If you look here root under 7 by 3 no need to rationalize it because it is already in the rational number but here if in this part if you look then 5 by 2 root under 7 here is so we have to rationalize root under 7 this one we have to rationalize because it is odd it is irrational number that's why we have to convert this into the rational number so to rationalize it what we have to do is no change in the first term that means root under 7 by 3 it is same then here is 5 and 2 root under 7 then we have to multiply numerator and the denominator by root under 7. Now it becomes root under 7 whole divide 3 plus 5 and root 7. If you multiply then it becomes 5 root under 7. Then in the denominator here 2 same. Root under 7 means we can write this root under 7 whole square. Now it becomes root under 7 by 3 it is same no change and then here in the numerator also same 5 root under 7 but in the denominator 2 as it is multiply this root and square you can cancel out then what remains here 7 now then root under 7 divided 3 plus 5 root under 7 divided 7 2s 14. Now here in the denominator there is 3 and here in the denominator you get 14. Now we have to take the LCM of these two denominators 3 and 14. If you take the LCM then here you will get 42 and then 42 divided by 3 means here is 14 and then root under 7 and plus here 14 and 42 means if 42 you divide by 14 then that is 3 multiply 5 here it becomes 15 and root under 7. Now here it becomes 14 root under 7 15 root under 7 means these two you can add because these two are like sorts so you can add and 14 plus 15 means 9 to 29
root under 7 divided by 42. Now 29 and 42 we cannot cancel by same number, so this is the last answer. So once again listen here, root under 7 by 3 plus 5 by 2 root under 7. Here in the denominator there is 3, but in the denominator here is 2 multiply root under 7. So we have to rationalize this root under 7. So you multiply this numerator and this denominator by the same root under 7, root under 7. Then this is same. Then plus, and 5 and root 7 if you multiply, that is 5 root 7, same. Then 2, 2, then root 7 means root under 7 whole square. Then this is same, 5 root under 7, and then 2 multiply. This root and square you can cancel, then 7 remains here. And root under 7 by 3 plus 5 root under 7 divided by 2 multiply 7 is 14. Now you take the LCM of 3 and 14, then what the LCM you will get? 42. अब के गर्ने त भन्दा 42 लाई 3 ले के गर्ने डिवाइड गर्दा 14 हुन्छ, 14 रुट अन्डर 7 भयो प्लस 42 लाई फेरि 14 ले डिवाइड गर्दा 3 र 5 मल्टिप्लाई गर्दा 15 रुट अन्डर 7. यो दुईटा एड गर्दा कति भयो? 29 रुट अन्डर 7 डिवाइड कति भयो? 42. अब 29 र 42 लाई त हामीले कुनै एउटा सेम नम्बरले डिवाइड गर्न मिल्दैन, त्यसैले यो नै के भयो त भन्दा आन्सर लास्ट है. यो क्वेशन नम्बर 5 भयो. Now let's move to another question, that is question number 6. Now here in the question number 6, root under 3 plus root under 2 divide root under 3 minus root under 2 plus root under 3 minus root under 2 and divide root under 3 plus root under 2. This is little bit different type of question. If you look here in the denominator there is root under 3 minus root under 2. Here in the denominator there is root under 3 plus root under 2. And the question here is rationalize the denominator. It is not necessary to rationalize numerator. Our main aim is to rationalize the denominator. So what we can do here, two methods. तिमीले LCM लिएर गरे पनि भयो, यसको र यसको LCM लिएर गरे पनि हुन्छ. नत्र यसलाई rationalize गर्ने, यसलाई rationalize गर्नको लागि यसको conjugateले multiply गर्ने, यसमा पनि यसलाई rationalize गर्न को लागि यसको conjugateले multiply गर्ने. त्यो प्रोसेसले गरे पनि हुन्छ, नत्र यो दुईटाबाट के गर्ने हामीले LCM लिएर अनि त्यसपछि त्यसलाई सिम्प्लिफाई गर्दै गरे पनि हुन्छ है यो टाइपको क्वेशनमा. अब मैले यहाँ कुन प्रोसेस फलो अप गर्छु त भन्दा root under 3 plus root under 2 divided root under 3 minus root under 2. Rationalizing method नै फलो अप गरौँ है. अब यहाँ root under 3 minus root under 2 छ डिनोमिनेटरमा, भनेपछि यसलाई rationalize गर्नको लागि यसको कन्जुगेटले के गर्नु पर्यो, न्युमरेटर र डिनोमिनेटरलाई के गर्ने मल्टिप्लाई गर्ने. कन्जुगेट भनेपछि अरु टर्म के हुन्छ सेम हुन्छ, बीचको साइन मात्र के हुन्छ त भन्दा अपोज. यहाँ माइनस भएपछि हामीले केले गर्नु पर्यो प्लसले, त्यसैले मल्टिप्लाई यो के हुने भयो root under 3 plus root under 2 and divide root under 3 plus root under 2. अब यो साइडमा न्युमरेटरमा root under 3 minus root under 2, डिनोमिनेटरमा root under 3 plus root under 2. अब फेरि यसलाई मल्टिप्लाई. अब यसमा root under 3 minus root under 2 भएकोले यसको कन्जुगेटले मल्टिप्लाई गर्दा यहाँ प्लस भयो, तर यसमा डिनोमिनेटरमा पोजिटिभ छ, त्यसैले यसको कन्जुगेट भनेपछि के हुने भयो root under 3 minus root under 2 divide root under 3 minus root under 2. अब न्युमरेटर को यो a plus b भनेपछि हामीले कुन फर्मुला एप्लाई गर्न पायौं यहाँ a plus b होल स्क्वायर. अब यसलाई हामीले के गर्न पाइयो त भन्दा root under 3 plus root under 2 होल स्क्वायर. डिनोमिनेटरमा हेर्दा यो a minus b a plus b को फर्ममा छ,
त्यो भनेको अल्जेब्रामा कुन फर्मुला हो a स्क्वायर माइनस b स्क्वायर भनेपछि यसलाई के गर्न पाइयो रुट अन्डर 3 होल स्क्वायर माइनस रुट अन्डर 2 होल स्क्वायर एन्ड देन प्लस अब यो पनि रुट 3 माइनस रुट अन्डर 2 रुट 3 माइनस रुट 2 छ यो पनि के भयो a माइनस b को फर्ममा भएपछि यसलाई a माइनस b को होल स्क्वायर गर्दा यो के हुने भयो रुट अन्डर 3 माइनस रुट अन्डर 2 को होल स्क्वायर डिनोमिनेटर यो a प्लस b a माइनस b भएकोले a स्क्वायर माइनस b स्क्वायर गर्दा यो के हुने भयो रुट 3 को होल स्क्वायर माइनस रुट अन्डर 2 को होल स्क्वायर अब a प्लस b को होल स्क्वायर यो फर्ममा छ यसको एक्सपान्डेड फर्मको फर्मुला भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यसको एक्सपान्डेड फर्ममा के हुन्छ यसको फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ अब यो फर्मुलालाई यहाँ हामीले एप्लाई गर्दा यो के हुने भयो त भन्दा a स्क्वायर भनेको रुट 3 को स्क्वायर रुट अन्डर 3 को होल स्क्वायर गर्दाखेरि रुट र स्क्वायर क्यान्सल हुन्छ त्यसलाई डाइरेक्ट तिमीले 3 लेख्दियौ हुन्छ प्लस अनि 2 फर्मुला 2 ab भनेको के भयो रुट अन्डर 3 मल्टिप्लाई रुट अन्डर 2 अनि फेरि प्लस कति भयो यहाँ 2 भयो डिवाइडेड root and square cancel then here remains 3 minus 2 and then this side it is in the form of a minus b whole square त्यसको एक्सपान्डेड फर्मको फर्मुला फेरि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त्यो फर्मुला एप्लाई गर्दा a स्क्वायर भनेको रुट अन्डर 3 को होल स्क्वायर गर्दा कति हुने भयो 3 भयो माइनस 2 a मिन्स रुट अन्डर 3 मल्टिप्लाई रुट अन्डर 2 एन्ड देन प्लस अब के हुने भयो रुट 2 को होल स्क्वायर भनेपछि त्यो फेरि के लेख्न पाइयो 2 लेख्न पाइयो अब यसमा पनि स्क्वायर एन्ड रुट क्यान्सल यसमा नि स्क्वायर र रुट क्यान्सल भएपछि यहाँ पनि डिनोमिनेटरमा कति भयो 3 माइनस 2 अब 3 प्लस 2 रुट अन्डर 3 रुट अन्डर 2 मल्टिप्लाई गर्दा कति लेख्न पाइयो रुट अन्डर 6 एन्ड देन प्लस 2 डिवाइडेड 1 एन्ड देन प्लस 3 माइनस 2 रुट अन्डर 3 मल्टिप्लाई रुट अन्डर 2 भनेपछि यो पनि कति भयो रुट अन्डर 6 भयो अनि प्लस कति भयो यो 2 भयो 3 माइनस 2 यहाँ पनि के भयो 1 भयो अब फेरि 3 प्लस 2 यो दुईटा नम्बर 8 भयो 5 अनि प्लस 2 रुट अन्डर 6 अनि फेरि प्लस 3 प्लस 2 5 माइनस 2 रुट अन्डर 6 यो डिनोमिनेटर 1 छ यसमा नि डिनोमिनेटर 1 यो त नलेखे पनि भयो अब भनेपछि 2 रुट अन्डर 6 र माइनस 2 रुट अन्डर 6 क्यान्सल भएपछि लास्टमा के रिमेनिङ भयो त 5 प्लस 5 भनेको 10 इट इज आन्सर वन्स लिसन हियर अगेन अब यसको कन्जुगेट यो डिनोमिनेटर रेसनलाइज गर्नको लागि यसको कन्जुगेटले हामीले के गरेको यहाँ मल्टिप्लाई गरेको यहाँ नेगेटिभ भएकोले यसको कन्जुगेट भनेको रुट अन्डर 3 प्लस रुट अन्डर 2 रुट अन्डर 3 प्लस रुट अन्डर 2 यसले न्युमेरेटरलाई पनि डिनोमिनेटर दुईटैलाई हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्नु पर्यो यो माथिको यो a प्लस b को फर्ममा भएकोले त्यसलाई के लेख्न मिल्यो रुट अन्डर 3 प्लस रुट अन्डर 2 को होल स्क्वायर तर डिनोमिनेटर a माइनस b a प्लस b को फर्ममा भएकोले a स्क्वायर माइनस b स्क्वायर एप्लाई गर्दा रुट 3 को होल स्क्वायर माइनस रुट 2 को के भयो होल स्क्वायर यो प्लस फेरि यो दुईटा a माइनस b मा भएकोले a माइनस b को होल स्क्वायर एप्लाई गर्दा रुट अन्डर 3 माइनस रुट अन्डर 2 को होल स्क्वायर भयो यो यसरी नै a प्लस b a माइनस b को फर्ममा छ त्यसैले रुट 3 स्क्वायर माइनस रुट 2 होल स्क्वायर अब यसको एक्सपान्डेड फर्मको यो फर्मुला एप्लाई गर्दा के हुन्छ त भन्दा 3 प्लस 2 रुट अन्डर 3 मल्टिप्लाई रुट अन्डर 2 प्लस 2 डिवाइड बाई स्क्वायर र रुट क्यान्सल गर्दा यहाँ के हुने भयो 3 माइनस 2 अनि प्लस फेरि यसमा पनि a माइनस b को होल स्क्वायरको फर्मुला एप्लाई गर्दा 3 माइनस 2 रुट 3 मल्टिप्लाई रुट 2 प्लस 2 एन्ड डिवाइड बाई यो पनि कति हुने भयो 3 माइनस 2 3 प्लस 2 रुट 3 रुट 2 यो दुईटालाई त मल्टिप्लाई गर्न मिल्छ मल्टिप्लाई गर्दा यो कति हुने भयो रुट अन्डर 6 भयो प्लस 2 डिवाइड बाई कति भयो 1 अनि प्लस अनि फेरि यहाँ 3 माइनस 2 अनि रुट 2 मल्टिप्लाई गर्दा रुट अन्डर 6 अनि प्लस 2 डिवाइड बाई 3 माइनस 2 कति भयो 1 अब यो 3 र यो 2 नम्बरलाई एड गर्दा 5 प्लस 2 रुट अन्डर 6 प्लस 3 प्लस 2 एड गर्दा 5 माइनस 2 रुट अन्डर 6
1 र 1 no need to write. यो दुईटा cancel भयो 5 plus 5 के भयो 10. It is the answer. Students, let's move to another question. That is question number 7. Look here. Here it is x plus root under x square minus 1 divided by x minus root under x square minus 1, and it is negative sign, and x minus root under x square minus 1 divided by x plus root under x square minus 1. Okay, then how to do this problem? यो प्रब्लमलाई कसरी सल्भ गर्ने, कसरी रेसनलाइज गर्ने? म यहाँ क्वेसन लेख्छु एकचोटि. क्वेसन नम्बर 7, x plus root under x square minus 1 divide x minus root under x square minus 1, and then negative sign, x minus root under x square minus 1 divide x plus root under x square minus 1. X plus root under x square minus 1 divided by x minus root under x square minus 1, and minus x minus root under x square minus 1 divided by x plus root under x square minus 1. Now for this question, here in the denominator there is x minus root under x square minus 1. Here in the denominator there is x plus root under x square minus 1. Now for this also, two methods. One, you can multiply numerator and denominator by the conjugate of its denominator, and next is you can take LCM from the denominator. कि denominator को LCM लिएर गरे पनि भयो, कि denominator को conjugate ले numerator denominator लाई multiply गर्ने, यता पनि यसको conjugate ले multiply गर्ने, त्यो process ले गरे पनि हुन्छ है. अब यसमा म LCM लिएर गर्छु है त. यहाँ हेर्ने यो दुईटा, अब यहाँ x minus root under x square minus 1 छ, यहाँ x plus root under x square minus 1 छ. common nothing means यसमा के हुने भयो त भन्दा यो दुईटैलाई तिमीले लिनु पर्यो, x minus root under x square minus 1, x plus root under x square minus 1. अब यो दुईटालाई यसले के गर्नुपर्छ, डिवाइड गर्नुपर्यो. डिवाइड गर्दाखेरि यो र यो त के हुन्छ, क्यान्सल हुन्छ. अनि यो x प्लस रुट अन्डर x स्क्वायर माइनस 1 ले यो न्युमेरेटरलाई मल्टिप्लाई गर्दा दिस टु सेम भएपछि यसको होल स्क्वायर हुने भयो. त्यो गर्दा के हुने भयो त, x प्लस रुट अन्डर x स्क्वायर माइनस 1 होल स्क्वायर देन माइनस. नाउ दिस साइड यो र यो क्यान्सल हुन्छ डिवाइड गर्दा. यसलाई यो डिनोमिनेटरलाई यो डिनोमिनेटरले त डिवाइड गर्ने हो नि. पहिला डिवाइड गर्दाखेरि यो के हुन्छ, क्यान्सल हुन्छ, सेम भएपछि क्यान्सल हुने भयो. यो रिमेनिङ भयो. रिमेनिङले न्युमेरेटरलाई मल्टिप्लाई गर्दा यता फेरि के हुने भयो त, x माइनस रुट अन्डर x स्क्वायर माइनस 1 होल स्क्वायर. नाउ यो a प्लस b होल स्क्वायरको फर्ममा भयो, यो a माइनस b होल स्क्वायरको फर्ममा भयो. अब a प्लस b होल स्क्वायरको एक्सपान्डेड फर्मको फर्मुला यहाँ एप्लाई गर्दा a स्क्वायर भनेपछि यहाँ के लेख्नु पर्यो, x स्क्वायर प्लस 2a भनेपछि x, b मिन्स x स्क्वायर माइनस 1 एन्ड प्लस b स्क्वायर मिन्स रुट अन्डर x स्क्वायर माइनस 1 होल स्क्वायर. Then now here is negative sign, put it inside curly bracket, then minus again inside curly bracket. a minus b whole square को formula apply गर्दा फेरि यो के हुने भयो, फेरि x square minus 2a b means x square minus 1 and plus root under x square minus 1 whole square है. यसमा a प्लस b होल स्क्वायर फर्मुला एप्लाई गरेको, यो बीचको नेगेटिभ साइन भयो, यतातिर फेरि a माइनस b होल स्क्वायरको फर्मुला एप्लाई गरेको. अब डिनोमिनेटरमा हेर्दा यो a माइनस b a प्लस b को फर्ममा छ, त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर. त्यो गर्दाखेरि के हुने भयो, a स्क्वायर भनेपछि x स्क्वायर भयो, b स्क्वायर भनेको रुट अन्डर x स्क्वायर माइनस 1 को होल स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर.
अब न्युमेरेटरमा हेरौँ यो x स्क्वायर सेम नो चेन्ज यो पनि 2 अनि x अनि रुट अन्डर x स्क्वायर माइनस 1 नो चेन्ज प्लस अब यसमा के हुने भयो रुट एन्ड स्क्वायर यु क्यान क्यान्सल दिस एन्ड दिस इफ यु क्यान्सल देन वाट रिमेन्स हियर x स्क्वायर माइनस 1 then this side minus x square same no change minus 2x and then root under x square minus 1 and plus अब यसमा पनि रुट र स्क्वायर क्यान्सल भएपछि यहाँ के हुने भयो x स्क्वायर माइनस 1 अब डिनोमिनेटरमा x स्क्वायर सेम भयो अनि माइनस यसमा पनि यो रुट र यो स्क्वायरलाई क्यान्सल गर्दाखेरि यहाँ के हुने भयो x स्क्वायर माइनस 1 भयो है नाउ न्युमेरेटरमा x स्क्वायर प्लस x स्क्वायर यो दुईटा x स्क्वायरलाई त एड गर्न मिल्यो यो दुईटालाई एड गर्दा यो के हुने भयो 2x स्क्वायर प्लस अनि 2x रुट अन्डर x square minus 1 and then minus 1 here is then minus फेरि यो x square र यो x square एड गर्दा 2x square तर यो आउटसाइड ब्र्याकेट नेगेटिभ साइन भएकोले नेगेटिभले ओपन गर्दाखेरि त्यही के हुने भयो माइनस 2x square अनि यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा प्लस अनि 2x and then root under x square minus 1 अनि यो माइनसलाई फेरि यो नेगेटिभले मल्टिप्लाई गर्दा यो के हुने भयो प्लस भयो अब डिनोमिनेटरमा फेरि यो नेगेटिभ साइनले ब्र्याकेट ओपन गर्दा x स्क्वायर माइनस x स्क्वायर एन्ड देन प्लस 1 है यो x स्क्वायर प्लस x स्क्वायर गरेको 2x स्क्वायर भयो यो दुईटा एड गर्दा अनि यो प्लस भयो यो 2 मल्टिप्लाई x मल्टिप्लाई रुट अन्डर x स्क्वायर माइनस 1 यो सेम भयो अनि यो माइनस 1 भयो यो साइडमा के गरेको त भन्दा नेगेटिभ साइनले ब्र्याकेट ओपन पनि गरेको हो अनि यो x स्क्वायर र यो x स्क्वायरलाई हामीले एड गर्न मिल्छ त्यसैले यो दुईटा एड गर्दा 2x स्क्वायर 2x स्क्वायरलाई नेगेटिभले ओपन गरेर मल्टिप्लाई गर्दा के भयो माइनस 2x स्क्वायर अनि यो माइनस र माइनस प्लस अनि यो 2x रुट अन्डर x स्क्वायर माइनस 1 इज सेम एन्ड हियर इज माइनस 1 यो माइनसले ओपन गर्दा के भयो त यो प्लस 1 भयो अब न्युमेरेटर डिनोमिनेटरमा कुनै टर्महरू क्यान्सल गर्न मिल्छ भने क्यान्सल गर्ने है अब यसमा के छ यहाँ माइनस 1 छ यहाँ के छ प्लस 1 छ अनि यो दुईटालाई हामीले क्यान्सल गर्न पाइयो नाउ अब यहाँ प्लस 2x स्क्वायर यो के भयो माइनस 2x स्क्वायर भनेपछि यो दुईटालाई पनि क्यान्सल गर्न पाइयो अब यो क्यान्सल हुँदैन है यो पोजिटिभ यो पनि पोजिटिभ सेम भए पनि पोजिटिभ पोजिटिभ छ डिनोमिनेटरमा यो x स्क्वायर यो x स्क्वायरलाई के गर्न पाइयो क्यान्सल गर्न पाइयो अब त्यसपछि न्युमेरेटरमा हेर्ने हो भने यो 2x रुट अन्डर x स्क्वायर माइनस 1 यसमा पनि 2x रुट अन्डर x स्क्वायर माइनस 1 यो दुईटालाई तिमीले के गर्न पायो एड गर्न पायो भनेपछि यो एड हुँदा कति हुने भयो 4x रुट अन्डर x स्क्वायर माइनस 1 डिनोमिनेटरमा 1 छ नो निड टु राइट नाउ इट इज द आन्सर ओके देन वन्स अगेन it is better to listen once again listen यो पहिला यो दुईटाबाट एलसीएम लिएको एलसीएम लिएपछि कमन छैन भनेपछि दुईटैलाई लिनु पर्यो x माइनस रुट अन्डर x स्क्वायर माइनस 1 x प्लस रुट अन्डर x स्क्वायर माइनस 1 यसलाई यसले डिभाइड गर्यो गर्दा काटिन्छ अनि त्यसपछि यो x प्लस रुट अन्डर x स्क्वायर माइनस 1 र यो मल्टिप्लाई गर्दा त्यसैको के भयो होल स्क्वायर भयो यो माइनस भयो अनि डिभाइड गर्दा यो र यो क्यान्सल हुन्छ यसले यो न्युमेरेटरलाई मल्टिप्लाई गर्दा x माइनस रुट अन्डर x स्क्वायर माइनस 1 को होल स्क्वायर भयो अब यो a प्लस b को होल स्क्वायरको फर्मुला ओपन गर्दा x स्क्वायर प्लस 2x रुट अन्डर x स्क्वायर माइनस 1 प्लस रुट अन्डर x स्क्वायर माइनस 1 को होल स्क्वायर भयो यो बीचको नेगेटिभ साइन फेरि यता a माइनस b होल स्क्वायरको फर्मुला एप्लाई गर्दा x स्क्वायर माइनस 2x अनि रुट अन्डर x स्क्वायर माइनस 1 अनि प्लस फेरि रुट अन्डर x स्क्वायर माइनस 1 को होल स्क्वायर देन अब x स्क्वायर प्लस 2x रुट अन्डर x स्क्वायर माइनस 1 प्लस यो रुट र यो स्क्वायर क्यान्सल भयो x स्क्वायर माइनस 1 भयो अनि यो माइनस अनि यो x स्क्वायर माइनस 2x रुट अन्डर x स्क्वायर माइनस 1 रुट र स्क्वायर क्यान्सल भएपछि फेरि यतातिर के भयो प्लस x स्क्वायर माइनस 1
यो रुट र स्क्वायर क्यान्सल भएपछि यहाँ एक्स स्क्वायर माइनस ब्राकेटमा एक्स स्क्वायर माइनस 1 छ। अब यो एक्स स्क्वायर प्लस एक्स स्क्वायर 2x स्क्वायर भयो प्लस 2x रुट अन्डर एक्स स्क्वायर माइनस 1 सेम माइनस 1 सेम। यो माइनसले ब्राकेट ओपन गर्दा एक्स स्क्वायर प्लस गर्दा 2x स्क्वायरलाई माइनसले ओपन गर्दा माइनस 2x स्क्वायर माइनस र माइनस मल्टिप्लाई भयो प्लस 2x रुट अन्डर एक्स स्क्वायर माइनस 1 माइनस र माइनस मल्टिप्लाई गर्दा यो प्लस 1 भयो। यहाँ तल डिनोमिनेटरमा ओपन गर्दा यो माइनस एक्स स्क्वायर प्लस 1 यो 2x स्क्वायर माइनस 2x स्क्वायर क्यान्सल माइनस 1 प्लस 1 क्यान्सल एक्स स्क्वायर माइनस एक्स स्क्वायर क्यान्सल भनेपछि अब न्युमेरेटरमा यो 2x रुट अन्डर एक्स स्क्वायर माइनस 1 र यो 2x रुट अन्डर एक्स स्क्वायर माइनस 1 दिस टु टर्म्स यो दुईटालाई एड गर्न मिल्छ। एड गर्दा के हुने भयो 4x रुट अन्डर एक्स स्क्वायर माइनस 1 डिनोमिनेटर 1 छ 1 no need to write then it is answer. Okay, then let's go to another question, that is question number 8. A minus root under a square minus 1 divided by a plus root under a square minus 1 and plus a plus root under a square minus 1 divided by a minus root under a square minus 1. These two questions are somehow same type of question, okay? There is no change, but some variable is changed. Here is x, here is written a. हैन यहाँ बीचमा नेगेटिभ साइन छ, यहाँ बीचमा के छ पोजिटिभ साइन छ। अब यस्तो क्वेसनलाई कि डिनोमिनेटर्सको एलसीएम लिएर गर्न मिल्छ कि कन्जुगेटले के गरेर गर्न मिल्छ मल्टिप्लाई गरेर गर्न मिल्छ। यो क्वेसनमा मैले के गरेँ डिनोमिनेटर्सको एलसीएम लिएर मैले यो क्वेसनलाई सल्भ गरेँ। यो क्वेसनमा मैले डिनोमिनेटर्सको एलसीएम होइन यो डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गरेर यो क्वेसनलाई सल्भ गर्छु। अनि त्यो दुईटा मेथडमध्ये जुन मेथड you feel easier to do, that one you can follow, okay? Question number 8. A minus root under a square minus 1 by a plus root under a square minus 1 plus a plus root under a square minus 1 divided a minus root under a square minus 1. A minus root under a square minus 1 divide a plus root under a square minus 1 plus a plus root under a square minus 1 divide a minus root under a square minus 1. अब यसलाई अब रेसनलाइज गर्दाखेरि अब यसको कन्जुगेटले मल्टिप्लाई गर्दा a minus root under a square minus 1 divide a plus root under a square minus 1. अब यसको कन्जुगेट भनेपछि के हुने भयो मल्टिप्लाई a minus root under a square minus 1 a minus root under a square minus 1. अब फेरि यो पार्टमा a plus root under a square minus 1 divide a minus root under a square minus 1. अब यसको कन्जुगेटले मल्टिप्लाई गर्दा मल्टिप्लाई a plus root under a square minus 1 and a plus root under a square minus 1 है। यो अर्को मेथड है, यो कन्जुगेटले मल्टिप्लाई गरेर गरेको। यसको कन्जुगेट डिनोमिनेटरको कन्जुगेट भनेपछि अरू टर्म सेम हुनु पर्यो, बीचको साइन मात्रै के गर्ने चेन्ज गर्ने। पोजिटिभ भएको भएर यहाँ के गरेको नेगेटिभ, तर यहाँ नेगेटिभ भएको भएर यहाँ के गरेको पोजिटिभ, तर अरू टर्म्स के छ सेम छ। अब माथिको न्युमेरेटर टर्म्सलाई हेर्दा यो a माइनस b को फर्ममा भनेपछि a माइनस b होल स्क्वायर गर्दा a माइनस रुट अन्डर a square minus 1 को होल स्क्वायर। डिनोमिनेटर a plus b a minus b भएपछि a square minus root under a square minus 1 को होल स्क्वायर and then plus a plus b भएपछि a plus root under a square minus 1 होल स्क्वायर डिवाइड a minus b a plus b भएपछि के हुने भयो a square minus root under a square minus 1
होल स्क्वायर डिनोमिनेटरमा a प्लस b a माइनस b को फर्मुला लगाएको न्युमेरेटरमा a माइनस b देन a माइनस b होल स्क्वायर को यसको फर्मुला खोल्दा a स्क्वायर माइनस 2a रुट अन्डर a स्क्वायर माइनस 1 प्लस के हुने भयो a स्क्वायर माइनस 1 डिभाइडेड यो र यो के भयो क्यान्सल भयो अनि त्यसपछि a स्क्वायर माइनसले यो ब्र्याकेट ओपन गर्दा माइनस a स्क्वायर प्लस 1 एन्ड प्लस अब फेरि यसमा a प्लस b को होल स्क्वायर फर्मुला एप्लाई गर्दा a स्क्वायर प्लस 2a रुट अन्डर a स्क्वायर माइनस 1 प्लस a square minus 1 divided a square minus a square plus 1 because this and this you can cancel. अब a square यो र यो क्यान्सल भयो यो र यो पनि क्यान्सल भयो a square एड गर्दा 2a square minus 2a root under a square minus 1 and minus 1 plus 2a square plus 2a root under a square minus 1 minus 1 डिनोमिनेटर 1 यहाँ पनि डिनोमिनेटर 1 भएपछि त्यसलाई नो निड टु राइट अब यहाँ के हुने भयो यो र यो टर्म के भयो क्यान्सल भयो माइनस 1 and minus 1 these two you can't cancel plus 2a square also you can't cancel means this and this if you add it is 4a square minus 1 if you add then that gives minus 2 then here you can take out 2 common then inside bracket remains 2a square minus 1 then it is answer. Okay then here in this case मैले के फलो गरेँ त भन्दा डिनोमिनेटरको कन्जुगेटले मैले मल्टिप्लाई गरेर अनि त्यसपछि ऱ्यासनलाइज गरेको मेथड अरु सबै त्यही नै हो कन्जुगेटले मल्टिप्लाई गरेपछि माथि a माइनस b को होल स्क्वायर भयो यता a प्लस b को होल स्क्वायर को फर्मुला भयो डिनोमिनेटरमा a स्क्वायर माइनस b स्क्वायर को फर्मुला भयो अनि त्यो फर्मुला एप्लाई गर्ने अनि डिनोमिनेटरको यो दुईटा क्यान्सल भएपछि र माइनसले ओपन गर्दा a स्क्वायर माइनस a स्क्वायर प्लस 1 भयो यता पनि यो दुईटा क्यान्सल भएपछि a स्क्वायर माइनस a स्क्वायर प्लस 1 भयो यहाँ a माइनस b को होल स्क्वायर को फर्मुला खोल्दा a स्क्वायर माइनस 2a रुट अन्डर a स्क्वायर माइनस 1 अनि प्लस b स्क्वायर गर्दाखेरि यो के हुन्छ a स्क्वायर माइनस 1 हुन्छ यता पनि a प्लस b को होल स्क्वायर को फर्मुला खोल्दा यो हुने भयो अब यो र यो क्यान्सल भयो डिनोमिनेटर 1 त्यसलाई नलेखिने भयो अब a स्क्वायर 2a स्क्वायर अनि यो सेम अनि यो माइनस 1 अनि त्यसपछि प्लस अनि a स्क्वायर 2a स्क्वायर यो सेम अनि यो माइनस 1 यो प्लस 2a रुट अन्डर a स्क्वायर माइनस 1 र माइनस 2a रुट अन्डर a स्क्वायर माइनस 1 यो दुईटा क्यान्सल भयो अब 2a स्क्वायर 4a स्क्वायर भयो यो माइनस 1 एड हुँदा माइनस 2 भयो है यो स्टुडेन्ट्स यो माइनस 1 हो है माइनस 1 इट इज माइनस 1 एन्ड माइनस 1 एड भएर माइनस 2 अब यो दुईटाबाट 2 कमन लिएर 2a स्क्वायर माइनस 1 Okay students, these are the questions related to the rationalization. Next day we will discuss other questions. Thank you.